के सरकारी के गैर सरकारी के निजी सबै क्षेत्रका भ्रष्टाचार बेथिती लूटतन्त्र देशमा अब कहिलेसम्म भण्डाफोर सहित समस्या समाधान प्रयासको लागि सत्यको खोजी हरेक शुक्रबार बेलुका 8 बजे मात्र युनिभर्सल एचडी टेलिभिजनमा नमस्कार देशमा बढ्दो भ्रष्टाचार बेथिति लोकतन्त्र अनि विकृतिलाई भण्डाफोर गरी मुलुकमा शान्ति सुशासन कायम गर्न पहल गर्ने एकमात्र कार्यक्रम सत्यको खोजीमा स्वागत छ म निशा मोक्तान हरेक हप्ताको शुक्रबार राति 8 बजे मात्र युनिभर्सल एचडी टेलिभिजन मार्फत हामी आउने गर्दछौ आज हामी कार्यक्रमको पहिलो अंकमा छौ पहिलो अंकमा यातायात कार्यालय भित्रको अव्यवस्थित सेवा प्रवाह र सर्वसाधारणहरूले भोग्नु परेको शास्तिको विषयलाई उठान गरेका छौ देशको राजधानी सहर काठमाडौं मुलुकको शासन सञ्चालन गर्ने केन्द्रीय थल हो शिक्षा स्वास्थ्य रोजगारी प्रविधि लगायत थुप्रै सेवा सुविधाको हिसाबले हामी मुलुकवासीहरूको लागि आकर्षणको केन्द्र बनेको छ सहर 2078 सालको जनगणना अनुसार उपत्यकाका तीन जिल्ला काठमाडौँ ललितपुर र भक्तपुरमा बसोबास गर्ने जनसङ्ख्या क्रमशः 20,17,000 5,48,000 र 4,30,000 गरी कुल 29,95,000 रहेको देखिन्छ तर यो जनसङ्ख्याले अस्थायी रूपले आउने जनसङ्ख्यालाई समेटेको छैन यस्तो जनसङ्ख्यालाई समेत समावेश गर्ने हो भने यो तथ्याङ्क करिब 40-45 लाखको हाराहारीमा पुग्ने देखिन्छ यति धेरै जनसङ्ख्या ओहोर दोहोर गर्ने पहिलो माध्यम हो यातायात नेपालको यातायात क्षेत्रलाई नियमन विकास व्यवस्थापन र सहजीकरणका लागि विक्रमसम्म 2041 सालमा स्थापना भएको छ एक यातायात व्यवस्था विभाग यातायात व्यवस्था विभाग एउटा यस्तो केन्द्रीय निकाय हो जो नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत रहने गर्छ यातायात क्षेत्रको समग्र व्यवस्थापनका लागि यो विभागको स्थापना भएको हो वर्तमान संविधानको संवैधानिक व्यवस्था बमोजिम यातायात क्षेत्रको व्यवस्थापकीय भूमिका प्रदेश मातहत स्थानान्तरण भए मुताबिक हाल देशभित्रका यातायात व्यवस्था कार्यालयहरूले प्रदेश सरकार मातहत रही सवारी चालक अनुमति पत्र वितरण कर दस्तुर संकलन लगायत यातायात क्षेत्र सम्बन्ध अधिकांश व्यवस्थापकीय कार्यहरू छिटो छरितो र सुव्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्ने हो तर त्यो देखिँदैन सरकारी कार्यालयहरूबाट दिनहुँ नागरिकहरूले दुःख पाइरहेको कुरा नेपालमा नौलो भने होइन तर सरकारी कर्मचारीहरूकै कारण नेपाली नागरिकले हरेक दिन शास्ति खेप्न बाध्य हुनु निकै दुःखद विषय बनेको छ के भन्छन् त यातायात कार्यालयमा सेवा लिन पुगेका नागरिक यहाँको नाम ईश्वर बहादुर खड्का तपाईँ यहाँ के को लागि आउनुभयो यातायात कार्यालय लाइसेन्सको लागि आज फर्म उसको घरमा बनेको थियो अनि त्यसपछि बायोमेट्रिक गर्नु पर्ने त्यही भएर म बिहान पुरेर बस्नु पर्ने धेरै यहाँ अहिले तपाईँले सुरुमा झट्ट हेर्दाखेरि तपाईँलाई यहाँको वातावरण कस्तो लाग्यो यहाँको माहौल सुव्यवस्थित तरिकाले सञ्चालन भइरहेको जस्तो लाग्छ अस्तव्यस्त अस्तव्यस्त छ हजुर त्यति व्यवस्थित भएर सहज तरिकाले चाहिँ भएको मानिँदैन अस्तव्यस्त नै छ यसमा यस्तो अस्तव्यस्त हुँदाखेरि नागरिकहरूलाई शास्ति दिने काम यहाँ यातायात व्यवस्था विभागबाट भइरहेको छ वास्तवमा भन्ने भनेपछि अब राजनीतिक सरकारी उबाट के अरे उबाट ल्याउँदाखेरि हाम्रो सरकारले म्यानेजमेन्ट नभएको चाहिँ मानिन्छ र त्यसमा चाहिँ यातायात व्यवस्थापनले चाहिँ त्यति राम्रोसँग म्यानेजमेन्ट गरेको पाउँदैन भनेपछि तपाईँ यहाँ कति बजीदेखि आउनु भएको थियो म चाहिँ बिहान लगभग 11 बजीतिर एघार बजीदेखि आउनुभएको अहिले कति अहिले लगभग तपाईँको 2 बज्न लागिसक्यो 2 बजिसकेको छ लगभग 3-4 घन्टा जति होइन नागरिकलाई यति धेरै समस्या भइरहेको छ यो बेलामा तपाईँ के भन्नुहुन्छ जुन सरकारी कार्यालय सरकारी यो स्थानमा यति धेरै भिडभाड घुइँचो अस्तव्यस्त तरिकाले यो सेवा दिँदाखेरि तपाईँ के भन्नुहुन्छ एक नागरिकको हैसियतले मैले के भन्छु भनेपछि हरेक कुराहरू चाहिँ सरकारी स्तरबाट अथवा सरकारी तहबाट हुन्छ कि होइन हामी जति पनि हरेक यहाँ मात्रै होइन हरेक ठाउँमा यातायात व्यवस्थापनदेखि लिएर हरेक सरकारी कार्यालयमा यस्तै समस्याहरू झेलिरहेको छौँ हामीले होइन यसलाई चाहिँ एकदम दिगो तरिकाले चाहिँ म्यानेजमेन्ट गर्न सकेँ एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो जिज्ञासा फेरि अहिले तपाईँले झट्ट हेर्दाखेरि देख्नुभएको एकदम बास समस्या चाहिँ के जस्तो लाग्यो तपाईँलाई यहाँभित्र प्रवेश गरिसके पश्चात यहाँ तपाईँको म्यानेजमेन्ट चाहिँ त्यति राम्रो नभएको क्या तपाईँ किनभने चाहिँ हेर्नुहोस्
कम से कम जस्ते लाइसेंस लिने ठावला सेक्शन छुट्टे बाटा तपाई को जस्ते जस्ते बायोमेट्रिक छुट्टे तरीका अंत जैसे राशो तीन छुट्टे तरीका मैनेजमेंट कर एकदम राम बेटर होते जो लगे हजार नरेश जी तीन बजे मैं 12 बजे तीर आक 12 बजे आई रहने के लिए आने भाषा यातायात कार्यालय में मैं रिट्रायल को लगी हो ट्रायल को लगी यहाँ यातायात व्यवस्था विभाग ने दिया सेवा तब सन्तुष्ट हो सन्तुष्ट तीति सन्तुष्ट तो छैन है तब झट्ट सुर में हेर्दाखेरि वातावरण कस्तो लाग्यो एकदम गंजा घोल छ वातावरण तो हेर्दाखेरि कुनै पनि सिस्टम अनुसार मिला कि छैन है यस्तो भिडभाड छ भिडभाड नियन्त्रण पनि त्यस्तो छैन नागरिकहरुलाई धेरै दुःख भइरहेको जस्तो तपाईलाई आभास भएन अनि दुःख भइरहेको छ नि धेरैले शास्ति पाइरहेको छ कोही नै उता लाइनमा खडिरहेको छ यस्तो गर्मी छ अनि त्यस्तो सेवा सुविधा बस्ने ठाउँ नि छैन उभिन पर्छ 3-4 घण्टा अस्ति नै म पनि 3-4-5 घण्टा जति नै उभेर चाहिँ काम भएको आज नि 1 घण्टा जति बसि नै सके यति लामो समय नागरिकहरुको समय यसरी खाइरहेछ सरकारी कार्यालयले यसमा तपाई के भन्नुहुन्छ सरकारी कार्यालय के गर्थ्यो भन्दै बेस्ट हुन्थ्यो जस्तो लाग्छ तपाईलाई हैन कर्मचारीहरु एक एउटा कुरा भन्ने हो नि त कर्मचारी आफैमा पनि हुनुपर्थे यहाँ हेर्दाखेरि नि 6 नम्बरको कर्मचारी नि हुनुहुन्न यहाँको काम चाहिँ 12 ले गर्छ 12 मा नि एकजना कर्मचारी हुनुहुन्न थियो त्यहाँको काम चाहिँ अनि फेरि 14 ले त्यस्तो गर्ने भइरहेको छ हैन अनि चाहिँ यो जुन समिति हुन्छ नि व्यवस्थापन गर्ने समिति त्यसले चाहिँ अलि हेलचेक्राइ गरेको जस्तो नै लाग्छ हैन कुनै शाखामा चाहिँ अब केही कुरा सोध्न गयो भने नि झट्टै रिसा को जस्तरी बोल्ने होइन कर्मचारीहरू नरम भाषाले चाहिँ त्यस्तो उसँग चाहिँ प्रस्तुत नहुने त्यस्तो खालको चाहिँ देखिरहेको छ यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ राम्रो चाहिँ पक्कै पनि होइन थैंक यू मेरो नाम राजेश कुमार शाह हामी 11 बजे आयो 11 बजेदेखि आएर अहिलेसम्म तपाईले सेवा पाउनु भएको छैन सेवा पाएको छैन अघि खाना पनि खाएको छैन हामीले एक्चुअली अघि हामीलाई यहाँ आएर सुरुमा 1 मा जाऊ भने 1 बाट 9 मा आउन भने त्यहाँ कुरे कुरे 9 मा आउन भने 9 बाट फेरि यहाँ पालो आइसकेर भित्र छिरेर फेरि 9 मा पठाउनु हामीलाई पालो आइसकेपछि पनि फेरि 9 बाट यहीँ पठाउनु भएको छ यहाँबाट लाइन बसेको फेरि यहीँबाट लाइन सुरु गर्नु पर्यो हामीलाई यातायात व्यवस्था विभागबाट नागरिकलाई दुःख दिने काम भइरहेको छ है त्यस्तै त्यस्तै देख्छु म चाहिँ हेर यसो हेर्दाखेरि त यो के गर्दाखेरि अलिकति उपयुक्त हुन्थ्यो तपाईं के भन्न चाहनुहुन्छ जुन तपाईं एउटा आम नागरिक यति धेरै दुःख पाइरहनु भएको रहेछ अघिदेखि तपाईं कुरिरहनु भएको पल्लो नम्बर ओल्लो नम्बर भन्दा भन्दै तपाईं डुलिरहनु भएको अझै पनि तपाईंको पालो आएको रहेनछ यहाँबाट फेरि बस्नु परेछ मलाई लाइन अनि सुरुमा त यहाँ कुनै कर्मचारी नै देखिँदैन कसैलाई सोध्नको लागि पनि हेल्प माग्नको लागि पनि कसैलाई पनि सोध्नै मिलिरहेको छैन हेर्नु न कोही पनि छैन यता यहाँको कर्मचारी जुन हुन्छ नि भित्रभित्र मात्रै हुनुहुन्छ बाहिर कोही पनि हुनुहुन्न त्यो त हुनु पऱ्यो नि एकजना कर्मचारी एटलिस्ट सोधपुछको लागि हामी कहाँ जाने भनेर त्यहाँ सोधपुछमा जाँदाखेरि त्यहाँ भ्याइ नभ्याइ छ 3-4 जना 3-4 वटा के काम गर्दैछन् त्यहाँ पनि भ्याइ नभ्याइ छ त्यस्तै दाइ तपाईँ यहाँ के को लागि आउनुभएको यातायात कार्यालयमा हजुर म लाइसेन्सको बिल बुझाउनु लाइसेन्सको फर्म बुझाउनु लाइसेन्सको फर्म तपाईँ नयाँ हुनुहुन्छ भर्खरै हजुर के देख्नुभयो तपाईँले यहाँ सुरुमा आउँदाखेरि चाहिँ एकदमै भिडभाडहरू होइन एकदमै के भन्छ क्राउडेड भनौँ न अब तस नहोस् जताजति फेलफेल भएको देखेँ मैले चाहिँ यो चाहिँ हल्का म्यानेजमेन्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ तपाईँलाई यो म्यानेजमेन्टमा चाहिँ चित्त बुझेको छैन हजुर यो यातायात व्यवस्था विभागले के गरिदियो भनेदेखि अझ उत्तम हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई यो अब लाइनको एउटा म्यानेजमेन्ट गऱ्यो भने ठिक हुन्थ्यो अनि अर्को चाहिँ फर्महरू चाहिँ सबै अनलाइनबाट गऱ्यो भने चाहिँ दामी हुन्थ्यो अनलाइन फर्मलाई चाहिँ कन्टिन्युटी दिनु पऱ्यो भन्ने कुरा हस् धन्यवाद तपाईँको नाम मेरो विजय राज इटनी राज इटनी के भन्नुभयो विजय राज इटनी विजय भन्नुभयो तपाईँ यहाँ के को लागि आउनुभयो बा यो नयाँ लाइसेन्स यो सन्तुष्टि हुनुहुन्छ तपाईँ योबाट यो अलिकति सिस्टमले भएन अरू सबै यो कुपन सिस्टम भइदिए अब बरु अलिकति ऊ हुन्थ्यो सिस्टमले यो मिल्दै मिलेन भन्ने कुरा तपाईँको कुरा सिस्टम अलि भएन यो त भयो यातायात कार्यालय ठुलो भर्याङमा नागरिकले पाएको शास्ति यस किसिमको सेवा दिने यातायात कार्यालय ठुलो भर्याङका प्रमुख विमल भट्टराईसँग हामीले सोध्यौं कि कहिलेसम्म नागरिकले यस खालको शास्ति भोग्नुपर्ने हो त्यस्तो एकदमै मैले धेरै नै शास्ति पाएँ कोही मतलब अलमल्लेका सेवाग्राहीहरू चाहिँ 2-4 जना आउनुभयो मैले उहाँहरूलाई सहजीकरण गरेँ आज अलि सेवाग्राही बढी नै भिड भएको हुँदा हाम्रो यो स्पेसहरू लगायतले अलि मान्छे क्राउडको कारणले चाहिँ अलमल्लिने चाहिँ भएकै होइन अब यो तपाईँले राख्नु भएको समस्या चाहिँ नि मैले सुने यसलाई म एकदमै होइन भनेर इन्कारै गर्न पनि गर्दिनँ म किनभने म पनि भर्खर आएको 4 दिन जति भयो म चाहिँ नि नयाँ यहाँ सर्व भएर आएको कार्यालय प्रमुख परेँ
तर मैले के भन्छु भने यसै मिडिया द्वारा तपाईहरु मार्फतै म के पनि भन्न चाहन्छु भने त्यस्तो अब यो पब्लिक रिलेसनको अड्डा भएको हुनाले अलिकति भिडभाड हुन्छ तर के भने त्यस्तो एकदमै गुनासो तीन दिन चार दिन देखि कुनै पनि काम अगाडि बढेको छैन भने म यही मिडियाबाट के अनुरोध गर्छु भने त्यो चाहिँ नि मौकामा आउनुस् मौकामा आएर मलाई गुनासो गर्नुस् मेरो मोबाइल नम्बर छ मेरो अफिसले नि उपलब्ध गराएको मोबाइल नम्बर छ मलाई चाहिँ नि त्यो गर्नुस् भन्छु किनभने अब सेवाग्राहीले पनि आइदिनु पर्यो मलाई जस्तै अहिले यहाँले राखेको जतिको समस्या जुन यहाँले अहिले भयावह नै रूपमा चाहिँ नि छ भन्ने कुरो जुन राख्नुभयो त्यो लेभलमा मलाई एकदमै ठ्याक्कै कामसँग सम्बन्धित मान्छेबाट आएको छैन हामीसँग धेरै फुटेजहरू छन् अघि भर्खरमै हामीले क्याप्चर गरेका छौँ दस पन्ध्रजना जति हामीले क्याप्चर गऱ्यौँ र उनीहरूको एउटै गुनासो यो अस्त व्यस्त छ काम पनि समयमा हुँदैन हामी बिहान दस बजेदेखि आइरहेका छौँ भोकै यसरी बसिरहेका छौँ तर पनि हाम्रो काम भएको छैन भन्ने धेरै गुनासो आएको छ हामी अहिले नै यहाँ फुटेज पनि प्ले गर्न सक्छौँ र यो समस्या समाधान गर्नको लागि अब तपाईँको भूमिका के हुन्छ तपाईँ भर्खर मात्र आउनुभएको रहेछ यो अर्थमा पनि तपाईँले अब के कदम चाल्नुहुन्छ यो किसिमको अहिले सञ्चालन भइरहेको गतिविधिहरूलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि होइन यसलाई यो यहाँले चाहिँ नि फुटेज पनि छ भनेको भन्नुभएको सन्दर्भमा पनि यसलाई मैले अब जनजिम्मेवार ढङ्गले गम्भीर रूपमै लिन्छु म यसलाई चाहिँ नि यो समस्यालाई चाहिँ नि योजनाबद्ध ढङ्गले योजना यहाँ जनशक्ति थप गर्नुपर्ने हो कि यो स्पेसको कारणले चाहिँ नि यो कार्यालय भवनकै विकल्प खोज्नुपर्ने हो कि म यसलाई चाहिँ नि अध्ययन गरेर चाहिँ नि यसलाई म सुव्यवस्थित बनाउँछु करिब करिब अब यस्तो हुन्छ करिब करिब अब के बुझिदिनु पऱ्यो भने सेवाग्राही महोदयहरूले पनि यहाँहरूले पनि के बुझिदिनु पऱ्यो भने हाम्रो अलिकति प्रक्रियागत कारणले कसो गर्दा पनि हामीले चाहिँ नि दुईवटा तिनवटा चारवटासम्म लाइन चाहिँ बस्नै पर्ने हुन्छ त्यो के हो भने त्यो चाहिँ त्यो कारणले गर्दा पनि हाम्रो क्राउड अलिक छिटो हट्दैन क्या समस्या त्यहाँनिर छ यसलाई पनि कसरी म्यानेज गर्ने भनेर चाहिँ म सोचिरहेको छु म फेरि पनि के अनुरोध गर्छु भने सेवाग्राहीहरूले पनि एकदमै दुःख पाउनु भएको छ भने चाहिँ मलाई चाहिँ नि फोनबाट या भेटेर मलाई चाहिँ भन्नु पर्यो ताकि मैले सुधार गर्न सकुँ हस् यो विषयमा तपाईँले स्पष्ट पारिसक्नु भएको छ तपाईँले अबका दिनबाट यसलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्छु भन्ने कुरा तपाईँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ र यो खासमा के छ सर यो प्रोसेस चाहिँ के हुन्छ एउटा नयाँ व्यक्तिले लाइसेन्स लिनका लागि अब नागरिकले नयाँ लाइसेन्स अथवा वर्ग थप जस्तो मोटरसाइकल भएकोले जिप कारको थप्न सक्नुहुन्छ त्यस्तोको हकमा चाहिँ उहाँहरूले पहिले अनलाइन फर्म भर्नुहुन्छ घरैबाट अनलाइन फर्म भरे त्यो अनलाइन फर्म भर्दा बायोमेट्रिक भन्छ त्यसलाई चाहिँ नि टेक्निकल भाषामा बायोमेट्रिक गर्ने चाहिँ तिनै डेट दिएको हुन्छ त्यो डेटमा उहाँहरू आउनुहुन्छ त्यस बेलादेखि उहाँहरूको यहाँ अब कार्यालयमा प्रवेश हुन्छ त्यो गरिसकेपछि मलाई नयाँ हो एकदमै नयाँ हो भने वर्ग थप होइन भने एड क्याटेगोरी होइन भने उहाँहरूले लिखित दिनु पर्दैन होइन भनेदेखि उहाँहरूले पहिलो आएको दिन यहाँ बायोमेट्रिक गर्नुहुन्छ र राजस्व तिर्नुहुन्छ त्यसको चाहिँ नि दोस्रो तेस्रो दिनमा लिखित हुन्छ लिखितमा बोलाइन्छ भनौँ न डेट दिइन्छ लिखितको लागि अनि त्यसपछि लिखितमा पास हुनुभयो भने ट्रायलको लागि डेट दिइन्छ होइन त्यस कारणले गर्दा अब तिनचोटि चाहिँ कार्यालयसँग उहाँहरू टच हुनै पर्छ त्यो हाम्रो अब सिस्टमै हो त्यो सिस्टमै हो त्यो चाहिँ नि कानुन नियम निर्देशिकाको सिस्टमै भएको हुनाले त्यसलाई चाहिँ फलो गर्नै पर्यो होइन त्यो चाहिँ नि होइन मलाई लाग्छ ती अब ट्रायल फेल भएको खण्डमा त फेरि पनि आउनै पर्यो फेरि रिट्रायल दिनलाई नवीकरणको लगभग तिन दिन जति हो लगभग इन जेनरलमा तिन दिन हो तिन दिनभित्रमा एउटा नागरिकले लाइसेन्स पाउन सक्छन् लाइसेन्स परीक्षा उहाँले नयाँ लाइसेन्स लिने प्रक्रिया पुरा गर्नुहुन्छ अब पाउने भन्ने कुरो त अनि त्यसपछि उहाँ नवीकरणको हकमा चाहिँ के छ नवीकरणको हकमा त यो भिडभाडको कारणले अलिकति ढिला हुनु म त्यो कुरो स्वीकार्छु करिब अघि भर्खरै पनि एउटा व्यक्तिले गुनासो गर्नुभयो उहाँ राजस्व तिर्नका लागि अस्तिदेखि आउनुभएको तिन दिन म लगातार धाइसकेँ तर पनि अहिलेसम्म मेरो राजस्व लिएको छैन भन्ने कुरा गर्नुभयो यो कुन अर्थमा यो के अर्थमा यो खालको समस्या आउँछ अब त्यही त यो राजस्व तिर्नलाई नै तिन दिनदेखि आइरहेको छु उहाँले
उहाँले भनेको कुरो वास्तवमा यसमा म पनि प्रष्ट भइनँ. इस्यु के हो उहाँको, होइन? उहाँले चाहिँ मलाई भेटेको भए हुन्थ्यो. यो इस्यु मैले बुझिनँ. अब राजस्व ती एउटा नवीकरणको लागि राजस्व तिर्नुपर्छ, नयाँ ट्रायल पास गर्नेले राजस्व तिर्नुपर्छ, त्यो त स्मुथली हुने कुरा हो. उहाँले चाहिँ के भन्नुभयो भनेदेखि, जस्तो अस्ति भर्खरै मैले ट्रायल दिएँ, म ट्रायलमा पास भएँ, अब मैले राजस्व तिर्नुपर्ने भयो, म राजस्व तिर्नको लागि अस्ति आएँ, हिजो आएँ, आज आएँ, तर मेरो अहिलेसम्म राजस्व लिन चाहेन कार्यालयले भन्ने बुझ्नु. यो चाहिँ उहाँले नयाँ ट्रायल पास गर्नुभएको, यहाँ चाहिँ नि के बुझ्यो भने हाम्रो त्यो ट्रायलमा खटिएका कर्मचारी साथीहरू र उहाँको बिचमा कम्युनिकेसन ग्याप भयो. यो कुरो म स्वीकार्छु. त्यसो हो भने उहाँ अलिकति अलमलमा पर्नुभयो. त्यो हो चाहिँ के हो भने ट्रायल पास गरेपछि त्यसलाई कार्यालयमा ल्याएर रिजल्ट चढाउने, त्यसलाई चाहिँ नि व्यवस्थित ढङ्गले डाटा बेसमा राख्नको लागि हामीलाई अलिकति टाइम लाग्छ. त्यो त अनि यहीँ यातायात कार्यालयले गर्ने हो नि, होइन सर? भन्दैछु म, त्यो टाइम लाग्ने हुनाले उहाँलाई चाहिँ हामीले ट्रायल पास गर्नेहरूलाई निश्चित तपाईँ चाहिँ पाँच दिन सात दिनपछि, सामान्यतया सात दिनपछि आउनुहोस् है राजस्व तिर्न हामीले भन्ने गरेको हो. त्यो कम्युनिकेसन ग्याप भयो जस्तो मलाई लाग्यो. तर फेरि के भने विदेशहरू जानेको हकमा, विदेश जाने चाहिँ उहाँहरूले प्रमाणहरू ल्याउनु भयो भने हामी चाहिँ नि त्यो त्यो ट्रायलको टोली उहीँ उहीँ हुने भएकोले हामी त्यो ट्रायलको टोली भोलिपल्ट चाहिँ नि कोअर्डिनेसन गरेर उसलाई बोलाएर चाहिँ नि हामी भोलिपल्ट पनि विदेश जानेको हकमा चाहिँ नि राजस्व बुद्धि नै सक्छौँ हामीले. तर सबै इन जेनरलको हकमा चाहिँ क्राउडको कारणले हामीलाई पनि अरू काम जस्तै ट्रायल, हजुरको लिखित, हजुरको नवीकरण आदि इत्यादि कामले गर्दा कर्मचारी फिल्डमा, ट्रायल र लिखितमा फिल्डमा हुने भएकोले त्यति टाइम हामीलाई लागेको हो, त्यति टाइम हामीलाई लाग्छ नै. त्यो त्यो पनि एउटा रियालिटी, यथार्थ हो. होइन भनेदेखि उहाँले चाहिँ नि अब उहाँले कम्युनिकेसन ग्यापको कारणले धेरै भौतारिनु, त्यो कुरो म स्वीकार्छु. तर उहाँले म विदेश जाने हुँ भनेर उहाँले चाहिँ नि भिसासम्म भए पनि हामीलाई देखाउनु भएको भएदेखि हामी चाहिँ नि त्यसमा सहजीकरण गरिदिन्थ्यौँ. त्यति धेरै ती तिन दिन दुःख पाउनु पर्दैन थियो. त्यो किसिमको समस्या त एउटा प्रतिनिधित्व मात्र भयो उहाँको, त्यो खालको समस्याहरू त आम नागरिकहरूको थुप्रै होलान्, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ? होइन, मैले त अब मैले चाहिँ के भन्छु भने हाम्रो वेबसाइट, हाम्रो फेसबुक पेजहरू हेरिदिनुहोस् इन्फर्मेसनको लागि. अनि त्यसपछि चाहिँ नि मेरो नम्बरहरू हाम्रो फेसबुक पेज वेबसाइटमा चाहिँ नि राखिदिएको छ. धेरै दुःख पाउनु पाएन, तपाईँलाई धेरै नै असन्त, अलिअलि भिडभाड हुन्छ, एक दुई घन्टा चाहिँ नि सही दिनुहोस् होइन, त्यो म अनुरोध गर्छु. तर के भने धेरै दुःख पाउनु, त्यो अघि भाइले भनेको थियो राजस्वै तिर्न ती तिन दिन भौतारिएको भए मलाई उहाँले चाहिँ आएर पहिल्यै दिन जुन दिन रिजेक्ट भएको थियो, जुन दिन उहाँलाई राम्रो रेस्पोन्स त्यही दिन मलाई भनेको भए म चाहिँ नि सुन्थेँ होला. अब नागरिकहरूलाई म त्यही भन्छु, सूचनाहरू चाहिँ नि हेर्नुहोस्, हाम्रा चाहिँ नि नागरिक बडापत्र हामीले चाहिँ वर्क फ्लो चार्टहरू राखिदिएका छौँ, त्यो हेरिदिने गर्नुहोस्, किनभने सूचनाहरू चाहिँ अलिकति आफूले पनि लिइराख्नुहोस् भन्न चाहनुहुन्छ. अघि भर्खरै अर्को पनि गुनासो के आएको थियो भनेदेखि, तल रहँदाखेरि धेरै सूचनाहरू चाहिँ फ्लो त हुने तर पनि नागरिकहरूलाई स्पष्ट, जसले जवाफदेही भएर आफ्नो जवाफ दिनुपर्ने हो त्यो व्यक्तिले चाहिँ सही तरिकाले नदिएर आफ्नो कुरालाई अलिक बेवास्ता गरेको जसरी, अलिकति इग्नोर गरेको जसरी, होइन, त्यो किसिमले चाहिँ कुराकानी गर्ने, त्यहाँ जुन सेवा प्रवाह गर्नको लागि उनीहरू तयारी भएर बसेका छन् सरकारी कार्यालयमा भनिसकेपछि, उनीहरूले सही तरिकाले रेस्पोन्स नगरिदिँदाखेरि पनि हामी अलमलमा परेका छौँ भन्ने धेरै गुनासो आएको छ. अब मैले अघि पनि भने यहाँलाई म भर्खर हुन त म भर्खर आएको कारणले सेवाग्राहीले दुःख पाउनु हुँदैन, तर जे पनि म्यानेजमेन्ट गर्नलाई चाहिँ अलिकति समय लाग्छ नि, त्यो कुरोलाई त्यो पनि एउटा सत्यता, सत्य नै त्यो पनि एउटा यथार्थता हो. त्यस कारणले म यस्तो रेस्पोन्स नहुने कुराहरूमा पनि यसलाई पनि म सुधार गर्न, यहाँले चाहिँ झन् सेवाग्राहीको रिपोर्ट चाहिँ म समक्ष ल्याइदिनु हो, म यसलाई चाहिँ नि एकदमै मनन गरेर यी समस्याहरूलाई म हल गर्छु, हल गर्न म लागि नै सकेका छु. हस्, धन्यवाद तपाईँलाई. धन्यवाद. यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र ठुलो भर्याङले 2079 श्रावण 1 गतेदेखि 2080 असार 21 गतेसम्मको तथ्याङ्क विवरण हामीलाई उपलब्ध गराए अनुसार नयाँ आवेदन दर्ता रिट्रायल दर्ता संख्या भने 1,24,887 पुगेको देखाएको छ. वर्ग थप आवेदन दर्ता संख्या भने 59,275 जना पुगेका छन्. नयाँ ट्रायल पास हुनेहरूको संख्या 45,631 जना पुगेको छ. वर्ग थप ट्रायल पास संख्या 23,663 जना रहेका छन्.
कार्यालयबाट वितरण भएका स्मार्ट लाइसेन्सको संख्या भने 48,817 रहेको र विभागबाट प्रिन्ट भई प्राप्त हुन आएको स्मार्ट कार्ड वितरण हुन बाँकी रहेको संख्या भने 34,537 जना रहेको जानकारी दिएको छ। उपत्यकामा यातायात कार्यालय पहिले एकान्त कुनामा मात्र रहेको थियो, पछि भीड कम गर्दै सेवाग्राहीले छिटो सेवा पाउन सकुन् भनेर 2074 सालमा जगाती, गुर्जुधारा, चाबहिल, ठुलो भर्याङमा पनि यातायात कार्यालय विस्तार भएको हो। लाइसेन्स बनाउन, नवीकरण गर्न तथा कर तिर्नको लागि पुग्ने हरकोही नागरिकले दैनिक शास्ति बिहोर्न बाध्य छन्। हरेक सरकारी क्षेत्रबाट नागरिकलाई छिटो छरितो सेवा प्रवाह गर्नु सरकारको दायित्व हो भने हामीले यसअघि धेरै समाचार एवं सूचना मार्फत सरकारलाई झकझकाउँदै आएका थियौं। यसरी नागरिकको समस्या समाधान गर्न हामीले फिल्ड रिपोर्टिङ गर्दै गर्दा एउटा खुसीको खबर भन्नै पर्छ कि बुधबार मात्रै सरकारले सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा शुभारम्भ गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले यातायात क्षेत्रको सेवा प्रवाहलाई पारदर्शी र प्रभावकारी बनाउन विद्युतीय सेवा देशभर एक महिनाभित्र विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले यो कामलाई चाहिँ संघीय सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र प्रदेश सरकार भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय र यी मन्त्रालयहरू मातहतका कार्यालयहरू मार्फत अगाडि बढाउँदैछौँ। हामीले यो कामलाई चाहिँ एक्लै मात्रै गरेर सम्भव हुँदैन, हामीले सङ्घको तर्फबाट, केन्द्रको तर्फबाट, हाम्रो मन्त्रालय र यातायात व्यवस्था विभागको तर्फबाट हामीले गर्नुपर्ने सहयोग, सपोर्ट, सहजीकरण हामीले उपलब्ध गराउँछौँ। त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ प्रदेश सरकारले र प्रदेश सरकार अन्तर्गत यातायात व्यवस्था कार्यालयहरूले गर्नेछन्। आज यो जुन यो अनलाइन सिस्टम हामीले शुभारम्भ गरेका छौँ, यो शुभारम्भ कै दिनदेखि अथवा अहिलेदेखि नै कास्की जिल्ला यातायात व्यवस्था कार्यालयबाट सेवा सुरु हुन्छ। हामीले यो प्रारम्भ गरेका छौँ, कास्की जिल्लाबाट गरेका छौँ र यो सेवालाई अघि नै महानिर्देशकज्यूले भने जस्तै अब क्रमशः एक महिनाभित्र, सबै ठाउँमा एक महिना लाग्ने होइन, हामी एक महिनाभित्र देशव्यापी रूपमा यो अनलाइन सेवा प्रणाली लागू गरिसक्छौँ। यति कुरा चाहिँ म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु र तपाईँ हामीलाई सबैलाई थाहा छ, वास्तवमा चाहिँ यातायात व्यवस्था कार्यालय बाहिर यातायात व्यवस्था विभागको प्राङ्गणमा त्यो बाहिर धेरै सेवाग्राहीहरूको भिड हुन्छ, त्यसले हामीलाई एक किसिमले चाहिँ घिज्याइरहेको जस्तो हामीले महसुस गर्छौँ। हामीले एउटा कमिटमेन्ट गरेका छौँ यो लाइन विहीन राष्ट्र बनाउने, अथवा चाहिँ कुनै पनि ठाउँमा लाइन लाग्न नपरोस्, यातायात व्यवस्था कार्यालयमा लाइन नदेखियोस्, पासपोर्ट बनाउने ठाउँमा लाइन लाग्न नपरोस्, अथवा चाहिँ नेसनल आइडी लिने ठाउँमा या नागरिकता लिने ठाउँमा कुनै पनि ठाउँमा लाइन लाग्न नपर्ने अवस्था हामी सिर्जना गर्न चाहन्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालय अथवा चाहिँ सङ्घीय सरकार अन्तर्गत चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रदेश सरकार अन्तर्गत चाहिँ यो विभिन्न प्रदेशका विभिन्न नामहरू छन्, गण्डकी प्रदेशका हकमा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय, हामीले चाहिँ यो सेवा हाम्रो चाहिँ क्षेत्राधिकारभित्र भएकोले यसलाई चाहिँ अगाडि बढाउने आजदेखि प्रारम्भ गरेका छौँ। यसको कार्यान्वयनमा हामी आजकै दिनदेखि चाहिँ सक्रिय रूपमा लाग्ने कुराको पनि म सबैसँग अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यू, प्रतिबद्धता बोलीमा मात्र सीमित नहोस्, बोलेका कुरा नागरिक स्वयंले प्रत्यक्ष सेवाबाट अनुभूति गर्न सक्ने वातावरण पनि बनाउनुहोला। नेपालमा पटक पटक सर्भर डाउन हुने समस्या त छँदैछ, यसका बावजुद पनि यातायात मन्त्रालयले ल्याएको सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा हामी सबै नागरिकहरूको लागि स्वागत योग्य छ। बिना लाइन, बिना झन्झट नागरिकलाई सेवा प्रदान गर्ने सरकारको अनलाइन सेवा प्रणालीबाट नागरिकलाई निकै राहत मिल्ने देखिन्छ। दर्शक ब्रेन, आज हामीले यातायात कार्यालयबाट सेवा लिन पुग्दा नागरिकले बेहोर्नु परेको शास्ति सँगै सुव्यवस्थित तरिकाले नागरिकलाई सेवा दिन यातायात कार्यालय ठुलो भर्याङले अब गर्ने पहल र भर्खरै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ल्याएको सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवाको बारे जानकारी दियौं।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रियाहरू छन् भने अवश्य हामीलाई जानकारी गराउनु होला। साथै तपाईको कुनै गुनासा, जिज्ञासा एवं समस्याहरू छन् भने हामीलाई खबर गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर स्क्रिनमा दिएका छौँ, सोही नम्बरमा कल गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकियो। अर्को हप्ता ठिक यसै समयमा अर्को विषयवस्तुका साथमा आउनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला युनिभर्सल एचडी टेलिभिजन। नमस्कार।